नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। सर्वोच्चमा बहस जारी रहेकै बेला संसद विघटनको विरुद्धमा र निर्वाचनको पक्षमा नेकपा भित्रका दुई समूह एकअर्काको काउन्टर जवाबमा उत्रिएका छन्। दुवैले आफ्नो पक्षमा बलियो उपस्थिति देखाउन खोजिराखेको अवस्था छ। देश दौडाहामा रहँदा केपी शर्मा ओली नेतृत्वको नेकपा, प्रचण्ड माधव नेतृत्वको नेकपा, दुवै नेकपाले बढीभन्दा बढी जनतालाई सार्वजनिक फोरमहरूमा देखाएर एकअर्कालाई घुर्काइराखेको राजनीतिक अवस्था छ। तर आज पनि जनताले नेताको भाषण सुन्न गइसकेपछि मुलुक र जनताका लागि, सुशासनका लागि, भ्रष्टाचार नियन्त्रणका लागि, जनताको दैनिकीसँग जोडिएका विषयको लागि, वैदेशिक रोजगारीमा जानुपर्ने अवस्थाको अन्त्य हुनका लागि के छन् त एजेन्डा भनेर सुन्न खोज्दा त्यो अवस्था देखिएको छैन। एकअर्कामाथिको गाली गलौज र कतिपय ठाउँमा त सामान्य नागरिकले समेत पाच्य गर्न नसक्ने अपशब्दहरू शीर्ष तहका नेताहरूबाट भइराखेको यो परिस्थितिमा मुलुक निकै अस्तव्यस्त बनिसकेको छ। संविधानका व्याख्याताहरू संविधानको व्याख्या गरिरहेका छन्, तर संविधानका व्यवस्थाबारे बाहिरको दाबी दुवै पक्षको उस्ताउस्तै रहेको छ। अब मुलुकले निकास कसरी पाउँछ? भित्री माहौल धमेलिएको बेला बाहिरी चलखेल पनि सक्रिय भएको छ। नेपालका दुई छिमेकी राष्ट्र चीन र भारतको सक्रियतासँगै पछिल्लो समय अमेरिकी राजदूतको भेटघाटले पनि तीव्रता पाइराखेको छ। यस अर्थमा स्पष्ट हुन्छ कि नेपाल आन्तरिक रूपमा उल्झिरहँदा बाह्य शक्तिहरू पनि सक्रिय हुन खोजिराखेका छन्। त्यस अर्थमा मुलुक के गम्भीर सङ्कटमा छ? दलहरू जिम्मेवार हुन सक्लान् त? संवैधानिक व्यवस्था के छ? हामी आज देखापट्टि विशेषमा यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। वरिष्ठ अधिवक्ता समेत रहनुभएका दाहाल नेपाल समूहका नेकपाका नेता खिमलाल देवकोटा हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। समूह छुट्याउनु पर्यो, निर्वाचन आयोगले मान्यता दिएन। खैर, मैले सुरु के गर्न खोजेँ भने माइतीघर मण्डलामा हामी यहाँ छौँ भन्ने आन्दोलन अहिलेलाई सकिएको हो? त्यो संविधान सभाका सदस्य र संसदका सदस्यहरूको धरना कार्यक्रम हो। त्यो धरना कार्यक्रमले एउटा मुभमेन्टम क्रिएट गर्यो। सांसदहरू संसद विघटन भएको छैन भन्ने कुरालाई जनता समक्ष सम्प्रेषण गर्नका निम्ति आयोजना गरिएको कार्यक्रम। यहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, रोचक प्रसङ्ग उठाइहाल्नुभयो। सांसदहरूले संसद विघटन भएको छैन भनेर लोगो लाएर विरोध गर्नुभयो। एकदमै। अनि यही समूह दाहाल नेपाल समूहले संसद विघटनका विरुद्ध रिट पनि हालेको छ होइन? विघटन भएको होइन भने रिट केमा हालेको त त्यो भनिदिनुहोस् न। यदि विघटन भयो भने भएको छैन भनेर माइती घरमा किन धर्ना दिएको? बाजियो नि कुरा। होइन, एकदम तपाईँले ठिक भन्नुभयो। यसका दुईटा पार्ट हो। पोलिटिकल्ली संसद विघटन भएको छैन भन्ने निष्कर्ष छ, कन्स्टिट्युसनल्ली पनि संसद विघटन भएको छैन भन्ने अर्को निष्कर्ष छ। किनभने संसद विघटन गर्ने व्यवस्था त यो संविधानमै छैन। तर त्यसका बावजुद पनि प्रधानमन्त्रीजीले विघटन गरिदिनु भयो, प्रधानमन्त्रीजीले सिफारिस गर्नुभयो, राष्ट्रपतिजीले विघटन गर्नुभयो भनेपछि व्यवहार त विघटन हो। तर यस्तो विघटन हो जुन अधिकार नभइकन विघटन भएको छ। त्यसकारण सर्वोच्च अदालतले त्यसलाई पुनर्स्थापना गर्छ। त्यसो भएको हुनाले संसद अहिले कोमामा छ, विघटन भएको होइन भन्ने यस्तो निष्कर्ष निकाल्ने गरिएको छ। त्यसो भएको हुनाले मैले चाहिँ त्यो सांसदहरू लोगो लाएर बसिरहनु भएको छ, किनभने त्यो संसद कोमामा छ, विघटन भएको छैन। विघटन भएको भनिएको चाहिँ गम्भीर रूपमा संविधान विपरीत छ। स्थापना गरी पाऊँ भनेर रिट दायर भएको छ हैन? तपाईले एकदम ठिक भन्नुभयो। कोमामा गएको हो, कोमामाबाट होसमा ल्याउँ भनेर रिट हाल्नु पर्ने हो नि त। कोमामा गएपछि त होसमा आउनु पर्यो। कोमा भने त बेहोस हो। जसरी प्रधानमन्त्रीजीले सिफारिस गर्नुभयो, राष्ट्रपतिजीले अनुमोदन गरिदिनु भयो, त्यसै गरी प्रधानमन्त्रीजीको सिफारिस र राष्ट्रपतिजीको अनुमोदन बेठिक छ भनेर सर्वोच्च अदालतले भनिदिनु पर्ने भयो। अनि यहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। मैले किन वरिष्ठ अधिवक्ता जोडिरहेको छु भने सर्वोच्च अदालतप्रति, सम्मानित न्यायालयप्रति विश्वास नभएका कारणले बाहिरबाट व्याख्या गर्नु परेको हो, बाहिरबाट दबाब दिनु परेको हो, या निर्णय कुर्न सक्ने धैर्यता छैन? दुईटा कुरा हो। तपाईले एकदम ठिक कुरा उठाउनु भयो। हाम्रो अदालतले पनि आजसम्मका थुप्रै घटनाक्रमहरूमा मुद्दा फैसला गर्ने बेलामा बाहिरको जनमत पनि हेर्ने गरेको छ।
बाहिरको घटनाक्रम पनि हेर्ने गरेको छ। हेर्ने गर्दै गर्दा तपाईँलाई प्रष्टै भन्दा खिलराजजीको प्रधानमन्त्रीत्वको अध्यक्षताको बारेमा रिट परेको थियो। खिलराजजी बाहिर गइसकेपछि फैसला भयो, चुनाव गराएर बाहिर जानुभयो अनि फैसला भयो। प्रधान सेनापति कटुवालको प्रकरणको कुरा राष्ट्रपतिजीले असंवैधानिक ढङ्गले थमौती गर्नुभएको थियो। त्यो पनि कटुवाल रिटायर भइसकेपछि प्रचण्डले पनि प्रधानमन्त्री छोडिसकेपछि फैसला भयो। भने त्यस्तो पनि हुने गर्छ। त्यस्तो नहोस् भन्नका निम्ति पोलिटिकल्ली एउटा सचेतता, एउटा जागरुकताको कुरा पनि हो। अर्को कुरा फेरि नेपाली जनतालाई के भयो भने 5 वर्षका निम्ति भोट हालेका हुन्। 5 वर्षका निम्ति भोट हालेको अब प्रतिनिधिहरू जान्दछन् भन्ने होला। त्यसकारण चाहिँ जनतालाई, आफ्ना मतदातालाई ठिक ढङ्गले समाचार सम्प्रेषण गर्ने भइराखेको छ के भन्ने कुराको सम्प्रेषण गर्नका निम्ति पनि यो गर्नुपर्ने भयो। अब बाँकी कुरा त संविधान बमोजिम नभएको कुरा छ। जनता दुईटा कुरा पनि चाहन्छन् साथसाथै। सर्वोच्च सही जन्मकैदको फैसला सुनाएका बालकृष्ण ढुङ्गेल पक्राउ नपरेको विषय जनतालाई चित्त बुझेको थिएन। त्यसमा नेकपाका नेताहरू, त्यसमा ओली पनि बस्नु पर्थ्यो आवश्यक पर्यो भने। मैले एउटा पक्षलाई भनेन, कम्युनिस्टहरू सरकारमा हुँदा कहिले धर्ना बस्नु भएन, कहिले उहाँलाई पक्राउ गर्नका लागि कोसिस गर्नु भएन। होइन, पक्राउ गर्न कोसिस गर्नु भएन होइन। प्रधानमन्त्री भए लगत्तै बालकृष्ण ढुङ्गेलजीको माफीका निम्ति सिफारिस गर्नुभयो, राष्ट्रपतिजीले माफी दिनुभयो। त्यसकारण अहिले माफी, त्यसको विरुद्धमा प्रचण्ड माधव नेपाल किन उभिनु भएन? होइन, त्यो त प्रसङ्गै थिएन। प्रचण्ड माधव नेपाल त्यसको पक्षमा उभिने कुरा थिएन। जनता त चाहिरहेका थिए नि कुनै पनि, चाहे अरू घटनाका दोषीको कुरा गर्नु। सर्वोच्च सहित जन्मकैदको फैसला सुनाएका व्यक्ति पूर्व प्रधानमन्त्रीज्यूको आसपासमा भइराख्दाखेरि, सासमा गोप्य मिटिङमा भइराख्दाखेरि होइन, यसको त यस्तो त्यो कानुनी उल्लङ्घन भएको देखिँदैन। त्यो नर्मल कानुनी प्रक्रिया भएको भए त्यही सर्वोच्च अदालतले बालकृष्णकै केसमा के भनेको थियो भने यो द्वन्द्वकालीन घटना पर्यो, विस्तृत शान्ति सम्झौताले ट्याकल गर्ने कुरा हो, त्यसो भएको हुनाले सर्वोच्चले गर्दैन भनेर भन्नुभएको थियो। तर त्यही सर्वोच्च आयोग सक्रिय गर्नु पर्थ्यो। शान्ति प्रक्रियामा गइसकेपछि प्रचण्ड 2 पटक प्रधानमन्त्री बन्नुभयो, माधव कुमार नेपाल प्रधानमन्त्री बन्नुभयो, झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो, केपी शर्मा ओली दोस्रो कार्यकालमा हुनुहुन्छ, अहिले डाक्टर बाबुराम भट्टराई बन्नुभयो। कांग्रेसको कुरा छोड्दिउँ, मञ्जुजी यो दुई आयोग शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन नसक्ने गरी थला पर्दाखेरि कुनै पनि प्रधानमन्त्रीले द्वन्द्व पीडितको पीडा किन बुझेन त? हैन, यो त अहिले त प्रसङ्ग बदलियो जस्तो छ। जस्तो अलिकति न्यायालयबाट मध्यसँग पनि जोडे। यदि न्याय पाउने अधिकार नेताको हुन्छ भने जनताको पनि हुन्छ होला नि नेताज्यू। तपाईँ एकदम ठिक भन्नुभयो। अहिले कालीबहादुर खामजीका बारेमा मुद्दा उहाँ फरार सूचीमा हुनुहुन्छ। म त के भनेको हो भने त्यो चाहिँ पोलिटिकल्ली मोटिभेटेड केस हो, त्यसो भएको हुनाले त्यो पनि शान्ति सम्झौता अन्तर्गत ह्यान्डल गर्नुपर्छ भनिराखेका थिएँ। हाम्रो प्रधानमन्त्रीजी नै मानिराख्नु भएको थिएन। अहिले संयोग कस्तो पर्दो रहेछ भने अहिले चाहिँ प्रधानमन्त्रीजीले उहाँलाई मजासँग चाहिँ गोप्य बैठकमा बालुवाटारमा निम्ता गरेर भेटिराख्नु भएको छ। उहाँलाई केन्द्रीय सदस्य बनाउनका निम्ति अफर गर्नुभएको छ। बरु कालीबहादुर खामजीले मेरो मुद्दा फिर्ता गर्नुहोस् अनि बल्ल भनेर शर्त राख्नु भएको छ। यस्तो पनि हुँदो रहेछ। भनेपछि द्वन्द्वकालीन घटनाक्रमका मुद्दाहरूको पनि बार्गेनिङ चलिराखेको छ भन्ने यस्तो हुँदो रहेछ। पीडितै हुने, गङ्गामाया चाहिँ वीर अस्पतालमै बस्नुपर्ने, नन्दप्रसादको अधिकारीको सब चाहिँ अलपत्र अन्तिम दाह संस्कारबाट अधिकारबाट वञ्चित हुने। एकदम तपाईँले एकदम ठिक कुरा गर्नुभयो। यो कुरा के हुँदो रहेछ भने कुनै बेला अहिलेको प्रधानमन्त्रीजी उहाँले यी जनयुद्ध भन्ने शब्द पनि उहाँले चाहिँ सुन्न चाहनुहुने थिएन। अहिले त जनयुद्ध तपाईँहरूले गणतन्त्र ल्याउनका निम्ति गर्नुभएको, तपाईँहरूको ठुलो योगदान छ, म हेर्छु, प्रचण्डले हेरेनन् म हेर्छु भनिरहनु भएको छ। यो रमाइलो भएको छ। मलाई चाहिँ मलाई जेसुकै भए पनि त्यो द्वन्द्वकालका बेलामा दुःख पाएका मान्छेहरूले जताबाट भए पनि सुख पाउनेछन् भन्ने। 4 दिन अगाडि उहाँहरू दुवै पक्षसँग पनि बहस थियो मेरो कार्यक्रममा, दुवै पक्षसँग थियो। एक पक्षको भनाइ के थियो, जो ओलीसँग निकट समूहमा जानुभएको छ, प्रचण्डले हामीलाई छोडेपछि बाध्य भएर हामी उता गयौँ भन्ने कुरा थियो। होइन, उहाँहरू त अझ औपचारिक कुरा त उहाँहरूको के हो भने हामी कहीँ गएका छैनौँ,
हामीले प्रधानमन्त्रीसँग चाहिँ नि समय माग्यौँ, उहाँले समय दिनुभयो। समय मात्रै दिनु भएन, प्रचण्डले हेरेनन्, म हेर्छु भन्नुभयो। हाम्रा निम्ति त जसले हेरिदिए पनि प्रधानमन्त्रीले हेर्ने हो। अहिले त प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, प्रचण्ड हुनुहुन्न, प्रधानमन्त्रीले हेर्नुभयो भने त राम्रै कुरा भयो भनेर भनिरहनु भएको छ। म पनि उहाँहरूसँग सम्पर्कमै छु। प्रचण्डले हेर्नु पर्थ्यो कि पर्दैन थियो? जनयुद्धको मुख्य सुप्रिम कमान्डर होइन, उहाँको पालामा नहेरेको होइन। उहाँ कतिसम्म हेर्नु भएको थियो भने उहाँको पालामा 2 लाख रुपियाँ उनीहरूलाई पैसा दिने, त्यसपछि तामाकोसीमा चाहिँ सेयर दिने, उनीहरूको लालन पालनको सम्पूर्ण रोजगारीको सम्पूर्ण बन्दोबस्त गर्ने भनेर निर्णय गरेको। त्यो निर्णयका विरुद्धमा सर्वोच्च अदालतमा रिट पर्यो। त्यो रिट कसले पार्यो त्यो नसोध्नु होला मलाई, होइन? त्यो शक्ति सन्तुलनको कुरा हुँदो रहेछ। त्यति बेला सर्वोच्चमा रिट हाल्नुभयो र त्यो सर्वोच्चले अन्तरिम आदेश गरिदियो, त्यो रोकियो। त्यही 2 लाख पाउने भनेको पनि रोकिएकै छ। अहिले चाहिँ त्यही बालुवाटारमा गएका आँसु के चुहिराखेको छ भने ल प्रचण्डले नहेरेको म हेर्छु। बडा गजब लागेको छ। हिजो त्यही 2 लाख रुपियाँ रोक्नुभयो, आज त्यही 2 लाख रुपियाँ होइन म गर्छु नि भनेर भनिरहनु भएको छ। तर ती बिचरा पूर्व जनमुक्ति सेनाका साथीभाइले त बुझिरहनु भएको छ। हिजो कसले रोकेको थियो, आज कसले गर्छु भन्दैछ कमसेकम भने हेरौँ न त। उयो ढाँटको निम्तो खाइ पत्याउने भन्छन् क्या। ढाँटै हुन्। त्यो सम्मान प्रमाणपत्र सुविधा प्राप्त भइहाल्यो भने त हो, त्यो पनि डिसिजन भइसक्यो। क्याबिनेटले डिसिजन आजभन्दा 7 वर्ष अगाडि गरे। त्यो पनि कहाँ पाइन्छ त्यो दिन? डिसिजन त नेताजी मेलम्चीको पानी ल्याउने कुरा पनि भएको हो, पानी जहाजका कुरा पनि भएका हुन्। यही चिज पनि डिसिजन भएको कुरा नेपालमा हुने भए त अहिले हाम्रो देश झिलिमिल्ली भएर बङ्गलादेश र भारतमा मन लाग्या बेला यहाँबाट लाइन काट्न मिल्ने गरी शक्ति हाम्रो हातमा हुन्थ्यो, उज्यालोको शक्ति। होइन, त्यसो त हाम्रो हालत त कस्तो भने रेल आएर त्यहाँ चाहिँ त्यो उसले टाटले छोपेर राखेको छ। सशस्त्र सेनाले त्यसलाई सुरक्षा दिएर राखेको छ। रेल कस्तो जयनगरमा रेल कस्तो बेलामा आयो? यहाँ रेलको कानुन पनि छैन, रेलको कर्मचारी पनि छैन। आउन त आयो नि, कमसे कम रेल त आयो नि। अनि के गर्नु? त्यो आएर त्यो अरबौँको सम्पत्ति आएर तपाईँ मेरो टाउको माथि ऋण थपियै छ, यही गर्नलाई ल्याएको हो। 46,000 पुग्यो भन्नुहुन्छ ऋण? त्यत्रो सम्पत्ति हो, 46,000। तपाईँको टाउकोमा 46,000, मेरो टाउकोमा 46,000। त्यसै गर्नका निम्ति त्यो रेल ल्याएको हो। यो त मजाक भयो है, मजाक भयो। तपाईँ मेरो माथि ऋणमाथि यो मजाक भइरहेको छ। यस्तो त धेरै भएको छ। खै यो विषयमा चाहिँ निष्कर्षमा भन्दाखेरि कुरा के हो भने हिजो त्यो नाम सुन्न नचाहने प्रधानमन्त्रीजी आज म सब गर्छु भन्नुभएको छ। यो राम्रो। खैर मैले हिजोको कुरा जोडिहालेँ। हिजो आज माधव कुमार नेपालको पनि एउटा भाषण भाइरल भएको छ। अहिले त सामाजिक सञ्जालको जमाना छ, त्यहाँ भाइरल भइहाल्छ, त्यहाँ जनताको ठुलो एक्सेस छ, त्यो कारणले प्रसङ्ग जोड्यो। माधव कुमार नेपालको भाषणमा प्रचण्डलाई कुनै पनि हालतमा प्रधानमन्त्री म स्वीकार गर्न सक्दिनँ, उहाँ हत्या हिंसामा संलग्न हुनुभएको व्यक्ति हो भनेर गरेको भाषण सुन्नु भएको छ होला हिजो आज? होइन, त्यो त जति बेला त्यो कुरा सत्य हो हिजो भने आज यो कुरा पनि सत्य हुनुपर्छ। यो त राजनीतिमा के हुँदो रहेछ भने जति बेला नेपालमा जनयुद्ध चल्यो, यो आतङ्कवादी घटना हो भनेर नभन्ने अत्यन्त कम मान्छे मात्रै थिए। तर त्यही आतङ्कवादी भनेकाहरू पछि चाहिँ यो भयङ्कर राजनीतिक रहेछ, गणतन्त्र ल्याउनका निम्ति त यो मात्रै एकमात्र सूत्र रहेछ भन्ने कुरा अरू छोडिदिनु न। ओलीजी हो नि सबभन्दा बढी 51 सालमा ओलीजी गृहमन्त्री हुनुहुन्थ्यो। उहाँकै पालामा जनयुद्धको तयारी गरिरहेको थियो माओवादीले। त्यसपछि जनयुद्ध सुरु भयो। त्यसपछि उहाँले चाहिँ पुरै यो चाहिँ आतङ्कवादी घटना हो भन्नुभयो। अन्तिममा अस्ति पार्टी एकता गर्ने बेलामा के भन्नुभयो? उहाँले हस्ताक्षर गरेको दस्तावेजमा जनयुद्ध गणतन्त्र ल्याउनका निम्ति, यो मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाउनका निम्ति सबभन्दा ठुलो भूमिका खेलेको चिज हो भनेर भन्नुभयो। भने यस्ता कुरा त त्यसरी स्वीकार गरेको भए त माधव कुमार नेपालले म प्रचण्डमा विलय भए भनेको हुनु पर्दथ्यो। तर भयो के भयो भने प्रचण्डले भन्नुभयो म माधव कुमार नेपाल भित्र पसे, विलय भए। ठिक छ, यो त राजनीतिको कुरा के हो भने विन ओभर गर्ने कुरा हो। एकले अर्कोलाई विन ओभर गर्ने कुरा हो। राजनीतिमा अर्को कुरा के हुँदो रहेछ भने अभिमान गर्यो भनेदेखि त्यो सिद्धिने रहेछ। स्वाभिमान दुवै पक्षको दाबी दुवै पक्ष सिद्धिए भन्ने छ। त्यो त हुनसक्छ, तर तथ्यले के भन्छ, आम जनताले के भन्छन्, दुनियाँले के भन्छ, स्वार्थ नभएका मान्छेहरूले के भन्छन्? स्वार्थ भएका मान्छेहरूले त एउटा कुरा भन्छन्, स्वार्थ नभएका मान्छेले के भन्छन् भनेर हेर्ने हो नि त। स्वार्थ नभएका मान्छेको कुरा गर्ने हो भने 45 लाखदेखि 65 लाखको बसोबास छ भन्छन् उपत्यकाका 3 जिल्लामा।
2 लाख कार्यकर्ता जनता उतार्ने उद्घोष हुन्छ, 10-20 हजार जम्मा गर्न बाहिरबाट बस रिजर्भ गर्न परेको छ नेकपाको दुवै समूहलाई। अस्ति पनि त्यही भयो, अब पनि कति हुँदैछ, ओली समूहको त्यही हुन्छ। यी 45 देखि 60 लाख मानिस यहाँहरूका पछि छैनन्। स्वाभाविक रूपमा राजधानीमा शिक्षित मानिसको बसोबास हुन्छ, गाउँमा पनि शिक्षित छन्, सुझबुझका मानिस हुन्छन्, सञ्चारसँग नजिक भएका मानिस छन्। तर जनता यहाँहरूको पछि सडकमा नआएकै कारणले अरू जिल्लाबाट बस रिजर्भ गरेर ल्याउनु परेको हो। होइन, यसको दुईटा कुरा हुन्छ हेर्नुहोस् मन्जुजी। एउटा सङ्ख्याले ठिक बेठिक छुट्याउने कुरा, एउटा सत्यले ठिक बेठिक छुट्याउने कुरा। सत्यका निम्ति एकजना काफी हुन्छ, हेर्नुहोस् है। सङ्ख्याको किन धम्की दिनु? यदि सत्य हो एकजना काफी छ भने 2 लाख टाउको किन गर्नु? होइन, दुईटैको आफ्नो ठाउँमा महत्त्व छ। सत्य हो भन्नका निम्ति पनि सङ्ख्या चाहिन्छ, तर सङ्ख्या मात्रैले सत्य स्थापित गर्न सक्दैन। सत्य हुनु पर्यो। हो, सत्य हुनु पर्यो, अनि त्यहाँ सङ्ख्या पनि थपिन पर्यो। यो दुईटै कुरा चाहिन्छ। यदि सत्य छैन भने सङ्ख्या जतिसुकै ओह्राल्नुहोस् त्यसले काम लाग्दैन। त्यसकारण सत्य र सङ्ख्या दुईटाको सन्तुलन मिलाउनुपर्छ। आजको दिनमा यो दुई सङ्ख्या पनि छ, सत्य पनि छ। भाषण सुन्न गएका जनता त गाली मात्रै सिकेर फर्किने भए। यो दुवै पक्षका नेताहरू, खासमा कम्युनिस्टहरू चाहिँ गालीका महानायक हुन् कि गालीका जन्मदाता हुन् कि एजेन्डा पनि छन् कि? तपाईँले एकदम ठिक भन्नुभयो। दुईटा भाषणलाई एकै डालोमा नहाल्नु होला। तपाईँ डालो छुट्याइदिनु न, मेरो प्रश्नमा त फेरि बाइस्ट भयो। म छुट्याउँदैछु। दुईटा डालो हेर्नुभयो भने प्रचण्ड र माधव नेपालले आयोजना गरेको कार्यक्रम र उहाँहरूको भाषणमा एउटा राष्ट्रिय राजनीतिको विश्लेषण हुन्छ, अन्तर्राष्ट्रिय राजनीतिको विश्लेषण हुन्छ, हाम्रो अबको गन्तव्य के हो, हामी यो ठाउँमा किन छौँ, जनता समक्ष हामी किन अपिल गर्न आयौँ भन्ने कुरा हुन्छ। प्रधानमन्त्री केपी ओलीजीको चाहिँ कमिक हुन्छ, जोक्स हुन्छ, क्यारिकेचर हुन्छ, अनि त्यसपछि फगत उहाँ ताली चाहिँ अपेक्षा गर्नुहुन्छ। यति त एकदमै जमिन आसमानको फरक छ। त्यसो भएको हुनाले यी दुईटा बिच चाहिँ समान छ भन्ने मलाई लाग्दैन। तर यति हुँदाहुँदै पनि प्रधानमन्त्री, पार्टी अध्यक्ष, उहाँले आफूलाई 1 नम्बर दाबी गर्नुहुन्छ। उहाँले के अपेक्षा गरे भने गाली प्रतियोगितामा जित्नका निम्ति उहाँले अपेक्षा गरे हो, गालीका निम्ति उहाँले इन्भाइट गर्नुभयो। यो कुरा चाहिँ पटक्कै तर जनता दुवै पक्षका गाली हेरिराखेका छन् है नेताज्यू, दुवै पक्षका गाली। प्रधानमन्त्रीले गाली गर्नु भएको छैन भन्ने मेरो प्रश्न होइन, तर तपाईँ अर्को समूहको नेता हुनुहुन्छ नि अहिले, त्यसकारणले तपाईँ त्यो समूहको ज्यादा जवाबदेही हुनुहुन्छ। मैले त्यसकारणले यो प्रश्न यहाँलाई किन सोधेँ भने प्रधानमन्त्रीले गाली गरेको भए जनताले उहाँलाई आफ्नो तरिकाले जज गर्नु होला। एकदम ठिक हो। प्रचण्डले पनि गाली नै गर्नुपर्छ भन्ने उत्तम विकल्प त होइन नि, जरुरी छैन। काउन्टर जवाब गाली नै हो त। गाली प्रतियोगिता राजनीति होइन। प्रधानमन्त्रीजीले गाली गर्नुभयो, गालीको इन्भाइट गर्नुभयो, तर त्यसलाई चाहिँ व्यवस्था गरेर अगाडि बढ्दा पनि हुन्छ। किनभने जोसँग राजनीति छ, जोसँग राजनीति एजेन्डा छ, जोसँग राजनीति कार्यक्रम छ, त्यही एजेन्डा कार्यक्रम बतायो भने काफी हुन्छ। गाली गर्नुपर्छ भन्ने मलाई मात्रै कुरा जोड्न खोजे। राष्ट्रपति पदमा जो पनि पुग्न सक्छ। राष्ट्रपति राजनीतिक रूपमा बाइस्ड भए पनि त्यसको जवाफ राजनीतिक रूपले नै हुनु पर्थ्यो कि पर्दैन थियो? पर्छ। तर यहाँहरूकै समूहको भाषणमा कहिले सेतो सारीको प्रसङ्ग उठ्या छ, कहिले सिन्दुर खोइ भन्ने नारा लागेको छ, जसमा प्रचण्डले नेतृत्व गर्नुभएको छ। ती नाराहरू चाहिँ पार्टीका आधिकारिक नारा होइनन्, आधिकारिक त्यो गलत हो। तर त्यो गाली किन इन्भाइट गरिरहनु भएको छ? राष्ट्रपतिजीले अहिले गरेका गतिविधि छन् नि, राजनीतिक रूपमा गरिएका घटनाक्रमको जवाफ राजनीतिक रूपले नै दिने होला नि। एकदमै हो। त्यसमा व्यक्तिगत रूपमा गाली दिने हो नेताज्यू? त्यो राजनीतिले गाली दिएकै छैन। कुरा के हो भने राष्ट्रपतिजीले यस्तो संसद विघटन गर्ने कुरा, संविधानमा नभएको कुरा, प्रधानमन्त्रीजीले संविधानको धारा पनि उल्लेख नगरेको विषयमा आधी घण्टाभित्रमा राष्ट्रपतिजीले संविधानको धारा थपेर यसरी विरोध गर्न सकिन्छ नि? हो, संविधानको धारा थपेर अनि चन्द्र शमशेरले, सुन्नुस् न, चन्द्र शमशेरले यही चालु वर्ष 100 वर्ष भयो सती प्रथा उन्मूलन भएको, हजारौं लाखौं महिलाहरूको सवाल जोडिएको छ। म किन यो प्रश्न जोड्दैछु भने 100 वर्ष अघि क्रूर शासन भनेको हटाएको राणा शासनका प्रधानमन्त्रीले पनि
सती प्रथा उन्मूलन गरिसक्नु भयो। आज 21औं शताब्दीमा कम्युनिस्टहरूको राजनीतिक भाषण एकल महिलाको सेतो साडीले किन ठाउँ पायो भन्ने प्रश्न हो। म त्यही कुरा भन्दैछु। म संविधानको विद्यार्थी भएको नाताले मैले के भने, प्रधानमन्त्रीजीले संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर दुरुपयोग गरेर विघटनको सिफारिस गर्नुभयो। राष्ट्रपतिजीले धारा थपेर अनुमोदन गरिदिनु भयो। आधी घण्टा पनि नराखिकन। म संविधानको विद्यार्थी भए हुनाले मैले संविधानत आक्रोश व्यक्त गर्छु। जसले संविधान पढेको छैन उसको आक्रोश व्यक्त गर्ने तरिका अर्कै हुन्छ। त्यसमा त्यस्तो आक्रोश व्यक्त गर्ने कारण राष्ट्रपतिजी बन्नुभयो दुर्भाग्यवश। त्यस्तो गर्ने गलत होइन, गाली गलौज गर्ने गलत होइन। मैले भनिनँ, मैले गाली गलौज पनि गलत हो, तर त्यो गाली कसले निम्तायो? राष्ट्रपतिजीका कर्मले निम्तायो। त्यसो गर्न हुन्थ्यो? राष्ट्रपति भनेको त फर्स्ट सिटिजन हो। उहाँले संविधानको रक्षा गर्ने, संविधानको पालना गर्ने, यत्रो डेमोक्रेसी मात्रै हत्या भइराखेको छ। अनि राष्ट्रपतिजीले संविधान तह राष्ट्रपतिलाई मन नलागेको खण्डमा हुन्न भनेर कुनै पनि अध्यादेश फिर्ता गर्न पाउने अधिकार कुनै धारामा छ? कुन धारामा छ? तपाईले विधेयक पनि तपाईले यो पुनर्विचार गर्नु भनेर छलफल गर्नुस् भनेर समय दिने अधिकारसम्म छ। समय दिने मात्रै होइन, विधेयक पनि तपाईँ 15 दिन विचार गर्न भनेर पठाउन सक्ने अधिकार छ। किन पठाउनु? तर त्यसको विरोध त्यसै रूपले हुनु पर्दथ्यो होइन? ठिक थियो, तर उहाँले त त्यो अवसरै दिनु भएन। उहाँले आफूलाई राष्ट्रपतिको हैसियतमा राखेर कर्म गर्नु भएन नि त। उहाँले त आधी घण्टाभित्रमा अनुमोदन गरिदिनु भयो, संविधानको धारा थपेर अनुमोदन गरिदिनु भयो। भनेपछि अब अरू मुलुकमा भएदेखि त अर्कै के हुन्थ्यो। अब मैले संविधानको हिसाबले राष्ट्रपतिजीले गलत गर्नुभयो भन्ने कुरा तपाईँको कार्यक्रम मार्फत मैले एक्सपोज गरेँ। तर सामान्य नागरिकले त के भन्छ भने, होइन यो चाहिँ विघटन चाहिँ राष्ट्रपतिले गरेको कि प्रधानमन्त्रीले भनिराखेको छ। भनेपछि प्रधानमन्त्रीले विघटन गरेको भन्दा प्रधानमन्त्रीका विरुद्ध उनीहरूको आक्रोश व्यक्त भएको छ। राष्ट्रपतिजीले गर्नुभएको भन्दा राष्ट्रपतिको आक्रोश गर्ने हो भने त संविधान विघटन गर्न आएका हौँ भनेको अन्तर्वार्ता त सुन्नुभयो होला नि यहाँहरूका भाषणमा। संविधान किन आउनुभयो यहाँ भन्यो भने हामी संविधान विघटन गर्न आएका हौँ, हामी मासु भात खान आएका हौँ, हामीलाई 2000 दिन्छु भन्ने थियो दिएन भन्ने मान्छे पनि त छन्। कुरै गर्ने, यदि बहसलाई बहसै गर्ने हो भने त त्यसले त यदि यहाँले झुट बोल्नु भयो भने नि जनताले थाहा पाइसकेका हो। कतिपय भाइरल भएका विषय हुन्। मैले यही भनिराखेको छु कि यो कारणको हो भन्नुहोस् न। संसद विघटन नगरेको भए ती मान्छेले त्यसो भन्नु पर्थ्यो? पर्ने थिएन। यो लाखौं लाख मान्छे ल्याउनु पर्थ्यो? पर्ने थिएन। ल्याउने कि आउने? होइन, आउनु पर्थ्यो कि ल्याउनु पर्थ्यो, ल्याउनु पर्थ्यो, जेसुकै भन्नुहोस्। यो कारण कसले सिर्जना गर्यो? राष्ट्रपतिले सिर्जना गरे हो नि। त्यत्रो संसद विघटनको त्यत्रो कार्यकारी राष्ट्रपति हो कि प्रधानमन्त्री हो? प्रधानमन्त्री हो। तर अहिले बढी गाली कसले खाने हो त? अहिले मैले बराबर गाली खाने भए त बराबर कार्यकारी हो नि त। प्रधानमन्त्रीले धारा नराखेको धारा थपेर ल्याउने राष्ट्रपतिजीले आफ्नो हैसियत बिर्सिएर प्रधानमन्त्रीको गल्तीलाई सच्याइदिने काम समेत गर्नुभयो। त्यसो भएको हुनाले यहाँ प्रधानमन्त्री र राष्ट्रपति कुन चाहिँ कार्यकारी हो भनेर सोध्नुभयो भने संविधान त प्रधानमन्त्री हो। तर अहिलेका कर्मले राष्ट्रपति र प्रधानमन्त्रीजीको मिलोमतो भएको छ। त्यो मिलोमतोको कारणले संसद विघटन भयो। संसद विघटन भएका कारणले यी सबै कुराहरू आए नि त। नत्र कहिले भनेको थियो भन्नुहोस् त? राष्ट्रपतिजीलाई कसैले आलोचना गरेका थियो? यदि उहाँले यो कुरा नगर्नुहुन्थ्यो भने ल यो कुरा प्रधानमन्त्रीजीले भन्नुभयो पुनर्विचार गर्नु भनेर कम्तीमा छलफल गर्नका निम्ति उहाँले बोलाउनु भएको भए राष्ट्रपतिजीले आफ्नो भूमिका निर्वाह गर्नुभएको थियो। संविधान पालना गर्न, रक्षा गर्नका निम्ति उहाँले हरदम कोसिस गर्नुभएको थियो भन्ने आउँथ्यो। अब त मै के भन्छु भने राष्ट्रपतिजीले संविधानको रक्षक र पालक भन्ने कुरा 1 इन्ची पनि उहाँले पुरा गर्नु भएन भन्छु नि त। मेरो त यत्रो संविधानको हिसाबले म आक्रोश व्यक्त गरिराखेको छु। सामान्य जनताले चाहिँ के भन्छ? यही संविधान सभाका निम्ति ज्यान फालेका मान्छेहरूको शहीद परिवारले के भन्छ? यत्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनका निम्ति आन्दोलन गरेका, सारा जिन्दगी बिताएका मान्छेहरूले के भन्छन्? यो त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यहाँहरू सँगसँगै युद्ध लडेका व्यक्तिहरू प्रचण्डको प्राथमिकतामा संसदीय व्यवस्थै थिएन भनेर दाबी गरिराख्नु भएको छ, भनिराख्नु भएको छ। के त्यो कुरा गलत हो त? त्यसो भए यदि यसकै लागि ज्यान दिएको हो भने यो आन्दोलनको सुप्रिम कमान्डरको प्राथमिकतामा संसदीय व्यवस्था थिएन भनेर सीपी गजुरेल छुट्टै गाली गरिराख्नु भएको छ। प्रचण्डका राजनीतिक गुरु मोहन वैद्य छुट्टै गाली गरिराख्नु भएको छ। विप्लव छुट्टै आन्दोलनमा हुनुहुन्छ। प्रचण्डमाथि पनि त खनिएका छन् नि नेताहरू। प्रचण्ड माथिको क्वेसनै छोडिदिनुस् न। प्रचण्ड र हैन, यो व्यवस्थाको ज्यादा चिन्ता हो भने यो व्यवस्था त प्राथमिकतामा थिएन र नि त यहाँहरुको। प्रचण्ड र केपी ओलीले संयुक्त रूपमा हस्ताक्षर गरेको राजनीतिक दस्तावेजमा
साम्यवाद हुँदै समाजवाद हुँदै साम्यवादमा जाने भनेको छ नि त, उन्मुख हुने भनेको छ। होइन, त्यो संविधानमा लेखिया उन्मुख हुने भनेको त पार्टीको विधानमा के लेख्यो, समाजवाद हुँदै साम्यवादको लक्ष्य पुरा गर्ने भनेको छ नि त। त्यसो भएपछि अनि केपी ओलीको संसदीय व्यवस्था उनको चाहिँ अभिष्ट हो? कम्युनिस्टहरूको त कसैको अभिष्ट होइन नि त। यहाँहरू त कम्युनिस्ट नै होइन भनेर कङ्ग्रेसले मजाले यहाँहरूको झगडा आनन्द लिएर हेरिरहेछ। कसले के भन्छ छोडिदिउँ, कसले के भन्छ भन्नेसँग अब 2/3 मत त्यसको नेतृत्वमा बनेको सरकार आन्तरिक झमेलामा लडेर चौपट गरेर कङ्ग्रेसको शरणमा बुढा नीलकण्ठसम्म पुग्नुपर्ने दिन आओ, सरकारको नेतृत्व गरिदिनुहोस् हजुर भन्दै। होइन, बुढा नीलकण्ठसम्म जाँदा त मलाई आपत्ति छैन, सीमा पार गर्छ कि भन्ने मलाई चिन्ता हो। म सिरियसली भनिराखेको छु। सीमा पार होइन, सीमा पारीबाट भित्राइदैछ नि शक्ति यहाँ। म त त्यही भन्दैछु त। यो के तपाईँले चाहिँ यो मेरो पहिलो प्रश्नको जवाफ दिनुहोस्। सीमा पारी पनि म यहाँलाई जोड्ने छु, तर यहाँले त्यसको पनि जवाफ होइन, मैले त्यही भनिराखेको छु। के तपाईँ संसद विघटन जस्तो यत्रो ठुलो संवैधानिक अपराध, राजनीतिक अपराध के बालुवाटारको मात्रै योजनामा, शीतल निवास मात्रैको योजनामा भएको भन्ठान्नु भएको छ? प्रचण्ड माधव कुमार नेपालको पनि मुख्य भूमिका छ भन्छन् नि कङ्ग्रेसहरू भन्छन्। किन प्रचण्डको प्रस्ताव स्वीकार गर्नु भएन भन्दा प्रचण्डलाई विश्वास गर्न सकिँदैन, यो अवस्था पुर्याउनेमा त प्रचण्ड पनि बराबर जिम्मेवार हुनु भनेर विश्लेषण गर्नुहुन्छ बाहिर, सुन्नु भएको छ होला। साथ माग्दा पनि साथ प्राप्त भएन। होइन, यो नदिनी माउले बुधबार बार्सिन्। प्रचण्डलाई मन नपर्ने कुराले यो जम्मै प्रचण्डले गरे भने पनि हुन्छ। आज घाम लागेन प्रचण्डले गरेर भन्न पनि पाइन्छ, आज जहाज उडेन प्रचण्डले गरेर भन्न पनि पाइन्छ। संविधान, संसद विघटन गर्ने, संविधान चाहिँ अपाङ्ग बनाउने, अपराध गर्ने प्रधानमन्त्री, अनि त्यसपछि जिम्मा चाहिँ अनि दोष चाहिँ प्रचण्डलाई। बुढा नीलकण्ठसम्म पुगेर सरकारको नेतृत्व स्वीकार्य छ भन्नु नेकपाका लागि होइन, कुन अवस्था आउनु हो त? होइन, संसद विघटन नगरेको भए त्यसो गर्नु पर्थ्यो। अझ म के भनिराखेको छु भने बुढा नीलकण्ठसम्म जाने कुरा त देशभित्रकै राजनीतिक पार्टी हो भन्छु। बाहिर गएर चाहिँ जी हजुरी गरेर हजुर अब जिम्मा लिइदिनुहोस् भन्ने खतरामा देखिराखेको छु। भर्खरै प्रचण्ड भारतको भ्रमणबाट आउनुभयो, उहाँको पत्नी बिरामी पनि हुनुहुन्थ्यो। चर्चा चलेको छ राजनीतिक भेटघाटका लागि बिरामी धर्मपत्नीलाई पनि प्रयोग गर्यो भनेर आलोचना गरेको सुन्नु भएको छ। अनि तपाईँ त पत्रकार, तपाईँले ल्याउनु भयो होला नि तथ्य, राजनीतिक भेटघाट गर्नुभयो अनि त्यसपछि के गर्नु भनेर ल्याउनु भयो। आजका मितिसम्म एउटा समाचार ल्याउनु भयो राजनीतिक भेटघाट गर्नुभयो भनेर? त्यसै सपना देख्दिने हुँदैन यस्तो कुरा। मेरो भन्दा पनि आम जनताको चासोको विषय प्रश्नाइदिनुस् न। आम जनतालाई मैले दिएको जवाफ के हो भने सिलगढी हुँदै छोरीहरूलाई दिल्ली पठाउनु भयो, छलफल भयो भन्ने कुरा छ। मिडियाले त ल्याउनु पर्थ्यो नि त, उहाँले छलफल गर्नुभयो, यसो गर्नुभयो भने ल्याइदिए हुन्थ्यो नि त। केपी ओलीले राति रको प्रमुखसँग भेटेको भन्ने कुरा त ल्याउनु भयो नि त तपाईँहरूले ल्याएर हामीले थाहा पायो। बालुवाटार त हामी गएको होइन। अब यसरी ल्याउँदाखेरि केपी ओलीले रको प्रमुखसँग भेटेर 59औं दिनमा संसद विघटन गरेको कुरा तपाईँहरूले ल्याउनु भयो। प्रचण्ड बिरामी श्रीमतीलाई उपचार गर्न गएर आउँदाखेरि त्यतिका बाटोमा कहीँ कतै राजनीतिक मान्छेसँग भेट सुन्नु भएको छ होइन? होइन, मेरो व्यक्तिगत प्रश्न त होइन नि, व्यक्तिगत प्रश्न होइन। प्रश्न उठाउनेले कहीँ न कहीँ फलाना नेतासँग भेट भयो, राजनीतिक भेटघाट भयो भन्ने हुन्थ्यो। भेटको दस्तावेज बाहिर आउँदैन, सबै भेटघाटका समाचारहरू बाहिर आउने भए आज आशंकाको दृष्टिकोणले भारत र चीनले देश सक्न लागिसके भन्ने अवस्थामा नेपाली जनता बस्नुपर्ने थिएन। त्यसै आशंका गर्दिन यो आकाश खस्यो भने के गर्ने भन्ने कुराको म जवाफ दिन सक्दिनँ। खै अमेरिकी राजदूत पनि भेटे हुनुहुन्छ नेताहरूलाई, त्यो किन होला त? त्यसो भए सीमापारीको कुरा गरिहाल्नु भयो। हो, म ठिक ठाउँमा आउनुभयो बल्ल। अहिलेसम्म झगडा भयो, बुझ्नुभयो नि? अहिलेसम्म झगडा भयो, बल्ल ठिक ठाउँमा आउनुभयो। हेर्नुहोस्, बडा गम्भीर कुरा के छ भने जति बेला दुईटा कम्युनिस्ट पार्टीहरू एकीकरण भए, 2/3 संसदमा कम्युनिस्टहरूकै उपस्थिति भयो, जनमत पनि 2/3 कम्युनिस्टहरू भए। जुन कुरा कम्युनिस्ट विरोधी शक्ति कसैलाई पनि मन परेको थिएन। उनीहरू चाहँदैन थिए कम्युनिस्ट पार्टी एकता होस्, उनीहरू चाहँदैन थिए कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार बनोस्। एउटा तथ्य यो हो। अमेरिका सहित यो भन्नै परेन नि। एमसिसी संसदमा थियो नि, अमेरिकालाई लागे हुन सक्छ एमसिसी पास गरेन, यो संसद किन चाहियो? भारतलाई लागे हुन सक्छ यो चुच्चे नक्सा पास गर्ने संसद किन चाहियो?
अनि सबैलाई लागे हुनसक्छ कम्युनिस्ट विरोधीहरूलाई यो 2/3 कम्युनिस्ट पार्टी किन चाहियो। यो सबै कुरा गर्ने एउटै पात्र को हुनसक्छ भन्दा केपी ओली। त्यसो भए त नेताज्यू चुच्चे नक्सा केपी शर्मा ओली हुँदा नै आएको हो, त्यसकारणले भारत स्वाभाविक रूपमा रिसाएको होला। एमसीसी त सरकारले नै प्रस्ताव लैजाने र छलफल गर्ने संसदको एउटा माध्यम हो हैन, त्यसकारणले नै रोकिएको होला नि त। त्यसो भए तपाईलाई रोकेर म के भन्न खोज्या हो भने चुच्चे नक्साको बारेमा प्रधानमन्त्रीजीको प्राथमिकता होइन। अहिले क्रेडिट लिन खोज्नुभयो नि उहाँले। सचिवालयको बैठकमा जति बेला नीति कार्यक्रम लिएर उहाँ जानुभयो, सचिवालयका सदस्यहरूले खोजे त्योभन्दा अगाडि प्रचण्डको नेतृत्वमा भएको केन्द्रीय समितिको बैठकमा चुच्चे नक्सा पास गर्नुपर्छ, नक्सा जारी गर्नुपर्छ भनेर सरकारलाई निर्देशन दिएको थियो। त्यो निर्देशनका बावजुद पनि उहाँले मलाई भन्न दिनुहोस्, त्यति कुरा गर्दा निर्देशन दिँदा पनि त्यो कुरा पालना नगरेपछि अन्तिम दिनमा नीति कार्यक्रम चाहिँ देखाउने बेलामा सचिवालयमा आउँदाखेरि त्यो विषय छैन। प्रधानमन्त्रीजीले यो तपाईँले यो पास गर्नुहुन्न भने तपाईँको नीति कार्यक्रम हामी पास गर्दैनौँ भनेपछि अन्तिम अवस्थामा जारी गरे। आज केपी ओलीले मैले नक्सा पास गरेँ भने क्रेडिट लिनुभएको छ। त्यो सचिवालयका 9 जना चाहिँ नेताहरू त मर्नु भएको छैन, सचिवालय स्थायी समितिको 45 जना मर्नु भएको छैन। चिन्ता गर्ने सचिवालय यहाँले अघि मसँग दस्तावेज माग्नु भयो प्रचण्डको भेटको, मैले पनि यहाँलाई प्रश्न गरेँ त्यो केपी ओलीले नलग्नु भएको दस्तावेज छ त यहाँसँग लुकाएको। अनि त्यति नै सचिवालय बैठकमा चिन्ता भएको भए अनि पानी जहाज नआएको, हवाई जहाज नआएको, रेल जहाज नआएको, व्हाइट बडी काण्डमा ओम्नी काण्ड, यो मल काण्ड जति पनि काण्ड छन् नि, यसमा जनता यति धेरै आक्रोशित छन्। त्यो सचिवालय त्यसमा किन गम्भीर हुन सकेन? प्रधानमन्त्रीज्यू यसमा छानबिन गर्नुस् भनेर त्यो सचिवालयले ड्राफ्ट निकालेर जनताको बीचमा स्पष्ट किन लग्न सकेन? तपाईँले तथ्यमा ठिकै ल्याउनु भयो। लेखा समितिले के गर्यो? ओम्नी समूहमा प्रधानमन्त्री के अरे स्वास्थ्य मन्त्री र उपप्रधानमन्त्रीको संलग्नता छ भनेर बोलायो हो। उहाँहरू धेरै छल्दै हुनुहुन्थ्यो, जान सक्नु भएन। सङ्घीय लोकतान्त्रिक म भन्दैछु, मलाई भन्न दिनु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सट्टा नाम फेरेर अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र हटाइदिने नेपालको नामबाट भन्नुभयो। राज्य व्यवस्था समितिले यो लागू नगर्नु भन्यो। अनि त्यसपछि प्रधानमन्त्रीजीको तर्क के आयो? संसदले कामै गर्न दिएन, त्यसकारण विघटन गरिदिए। अनि अहिले के गरिरहनु भएको छ? तल्लो अरुण दिनुभयो नि इन्डियालाई, हिजो हस्ताक्षर गर्नुभयो नि। अनि निजगढ फास्ट ट्र्याक ग्लोबल टेन्डर होइन, सित्तै दिनुभयो नि होइन। अनि त्यसपछि फ्रान्सलाई त्यो पासपोर्ट छाप्ने ठेक्का ग्लोबल टेन्डर रद्द गरेर फ्रान्सलाई दिनुभयो नि। हो यही कुरा गर्न नपाए रहेछ नि त। संसदले नदिएको रहेछ, यही कुरा गर्न पार्टीले नदिएको रहेछ, त्यसकारण पार्टी विघटन गर्ने, संसद विघटन गर्ने। यसमा कदम चालेन भनेर माइतीघर मण्डलामा भनिदिएको भए जसरी आज बस्नु भएको छ नि, आज यहाँहरूले जनता बोक्नु पर्ने अवस्था आउँदैन थियो। जनतालाई थेक्न नसक्ने गरी यहाँहरूको पछि भिड हुन्थ्यो। त्यही त गरे त प्रचण्ड माधवजीहरूले, त्यही गर्नुभयो। बैठक तपाईँ 1 वर्षसम्म बैठक आउनु भएन नि। उहाँले के भन्नुभयो? बैठकमा आएर प्रश्न थियो हो व्हाइट बडी हो, त्यही त ओम्नी, त्यही त मलकाण्डको संरक्षक प्रचण्ड नै हो भनेर भनिराख्नु भएको छ। घनश्याम भुसालले प्रचण्डले दस्तावेजमा लेख्नुभयो नि, ओम्नी काण्ड, व्हाइट बडी काण्ड, 70 करोड काण्ड भनेर दस्तावेजमा लेखेपछि आज हरेक सीएमसी भागेको काण्ड चाहिँ छुटाउनु भयो। हरेक अनि मेलम्चीको आयोजनाबाट वैशाख 3 गते पानी ल्याउँछु भनेर घोषणा गरेको त्यो ब्रेक थ्रुमा उपराष्ट्रपति र तत्कालीन मन्त्रीसँग म पनि गएको, खुसी भएको, सबै कुरा नेपाली जनताले 1-2 हप्तापछि पानी आउँछ भनेर नाचगान गरेको विषय सीएमसी भाग्यो भन्ने कुरा चाहिँ दस्तावेजमा छुट्यो। अनि हरेक कुरा दस्तावेजमा लेखेपछि अहिले के भन्नु भएको छ? त्यो दस्तावेज आरोप पत्र फिर्ता गरेपछि सब माफ हुन्छ अरे। मेरो एउटा प्रश्न थियो, सीएमसी दस्तावेजमा हटाएन छ भन्ने किन छैन? सीएमसी भाग्यो किन छैन? सचिवले पनि प्रेस वक्तव्य निकाल्नु भएको थियो नि। अनि आजभोलि के भनिरहनु भएको छ मन्त्रीजीहरूले, त्यही क्याबिनेटमा बसेका मन्त्रीले, माओवादी तर्फका मन्त्रीहरूले, माधव नेपाल पक्षका मन्त्रीहरूले प्रस्तुत गरेको कुनै पनि डकुमेन्ट पास भएन। कुलमानलाई त ऊर्जा मन्त्रीले प्रस्ताव लगाए हो, कुलमानलाई त उहाँले चाहिँ स्वीकार गर्नु भएन। त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ। अनि आज कुलमान हटिसकेपछि दमादम लोड सेडिङ हुँदैछ, सिस्टम मान्नुहुन्छ नि? हो, कुलमान हुनु पर्थ्यो, त्यो आफ्नो ठाउँमा होला। म त्यसमा कुनै व्यक्तिको पछि मैले प्रश्न गर्न मिलेन, तर यदि सिस्टम भइदिएको भए एउटा व्यक्ति हुँदा र नहुँदा अन्धकार र उज्यालोमा बस्नुपर्ने नेपालको प्रशासन
कुप्रशासनका विरुद्ध नेताहरू सिंहदरबार अगाडि गइदिए हुन्थ्यो नि। त्यसको जिम्मा कसले लिने? प्रधानमन्त्रीले लिनु पर्दैन? प्रधानमन्त्रीका विरुद्धमा नै जानुस् न त, गलत कदम हुन् भने जनताका बीचमा प्रधानमन्त्रीले लिनु पर्दैन? सरकारले गलत कदमका बीच विषयलाई लिएर त्यही कुरा गरेका सडकमा गइदिनुस् न नेताज्यू। गरेका कारणले त उहाँले संसद विघटन गर्नुभयो। त्यही कुरा गरेका कारणले त उहाँले पार्टी विघटन गर्नुभयो। कुरा त तथ्य त प्रष्टै छ नि। कारण के हो? उहाँले मनपरी गर्न पाउनु भएन। आज पशुपतिमा त्यो शिवलिङ्गमा चाहिँ नि के 30 करोडको सुन राख्ने रे, तपाईँलाई मलाई लगाउने खोप किन्नका निम्ति पैसा छैन भनेर उहाँले ढ्वाङ थापिरहनु भएको छ सरकारले औपचारिक रूपमा विज्ञापन गरेर। अनि पशुपतिको शिवलिङ्गलाई चाहिँ छोप्नलाई 30 करोडको सुन हाल्नुपर्ने? यही कुरा गर्न पाउनु भएन, पार्टीले गर्न दिएन, संसदले गर्न दिएन। त्यसकारण उहाँले यी सब फालेर चाहिँ उहाँ अहिले मनपरी गरिरहनु भएको छ। अनि प्रचण्ड पनि बाराहा क्षेत्र पुगेर भैँसीको पूजा गरेको कुरा पनि जनताले सम्झिराखेका छन् नि। के भयो त? के भयो? पशुपतिको पूजा गर्दा के भयो त? पशुपतिलाई अहिले तपाईँ र मलाई लगाउने खोप लगाउने पैसा छैन। अनि बाराहा क्षेत्रमा भैँसीको पूजा कम्युनिस्टले गर्न हुने, पशुपतिको दर्शन गर्न नहुने? तपाईँ विषयान्तर नगर्नुहोस् न। दर्शन गर्नुभयो, मैले आपत्ति गरेको छैन। यति बेला राज्यको ढुकुटी सिद्धिएको बेला 30 करोडले शिवलिङ्ग छोप्नु पर्ने? उहाँलाई मनपरी गर्न त त्यहाँ रहेछ नि त। त्यसो भए ठिक प्रसङ्गमा यहाँलाई मैले प्रश्न के जोड्न खोजेँ भने जनतालाई कोभिडको भ्याक्सिन किन्न नेपालसँग पैसा छैन, तर मासु भात खुवाएर बसका बस रिजर्भ गरेर हेलिकप्टरमा गएर ठाउँ ठाउँमा भाषण गर्ने नेताहरूले, चाहे प्रधानमन्त्री हुन् चाहे प्रचण्ड हुन्, उहाँहरूले त्यो पैसा कोभिडमा किन खर्च नगरेको? यदि प्रचण्डले मात्रै केही पैसा कोभिडका लागि दिएको भए त उहाँलाई पनि चिन्ता छ। राज्यको ढुकुटी जसको हातमा छ, राज्यको ढुकुटी जसको हातमा छ, त्यसले ढुकुटी रित्याएर मुलुक कङ्गाल बनाउँदैछ। कुरा त प्रश्न हो नि। यो कुरा हिजो पञ्चहरूले पञ्च र्याली निकालेर गरे, आज हिजो मण्डलीहरूले गरे, आज ठिक त्यही ढङ्गले मैले एउटा प्रश्न के जोड्न खोजेँ भने भ्याक्सिन छैन ठिकै छ, तर हामी सङ्कटमा पर्यौँ भनेर जनतालाई कुना काप्चाबाट चैतदेखि घरभित्र रोजगारी गुमाएर लुकेका, विदेशबाट घर फर्केका, ऋण लागेका जनता, ज्यान जोगाउन घरको कुनामा बसेका जनता, घरको 4 दिवालभित्र बसेका जनतालाई यहाँहरूका भाषण सुन्न किन मञ्चमा बोलाइराख्नु भएको छ त? भ्याक्सिन छैन, आफ्नो ठाउँमा छ, ल्याउनै पर्छ। सरकारलाई दबाब दिनुहोस्, सरकारलाई धर्ना दिनुहोस्, गाली गर्नुहोस्, आलोचना गर्नुहोस्, साथसाथै जनताको ज्यानको महत्त्व पनि बुझिदिनुहोस् न त। तपाईँले के बुझ्नु पर्यो भने नि, तपाईँ मार्फत मैले बुझाउन खोजेको कुरा, यत्रो 70 वर्ष लडेर ल्याएको संविधान सभाबाट बनेको संविधान च्यातिँदाखेरि, प्रधानमन्त्री र राष्ट्रपतिले च्यात्दाखेरि अनि जनता निद्राले बसिआछन् भन्ने ठान्नु भएको छ? ती जनता के बोकेर लिएर आएछन् भन्ने ठान्नु भएको छ? हरेक जनता आफ्नो गाउँमा आक्रोशित भएका छन्। जनताहरू आफै उठेका छन्। हेर्नु होला, हिजो जनआन्दोलनमा कसले ल्याएको थियो? जनयुद्धमा कसले ल्याएको थियो? जनता आफै। जब जनता जाग्छन् नि, जनता सचेत हुन्छन् नि, जनयुद्धमा आएका पूर्व जनमुक्ति सेना पनि रोइराखेका छन्। ठिक छ, हो, उनीहरू किन रोए? शहीद परिवार पनि रोइराखेका छन्। जनयुद्धको बेपत्ता पारिएकाहरूले अन्तिम दाह संस्कार गर्न पाएका पनि छैनन्, आफन्तको मुख हेर्न पनि पाएका छैनन्। अनि अहिले आउने जनता, म जनतालाई आफै आए या बोकेर ल्याए त्यो प्रसङ्ग होइन, जनताको ज्यानको माया नेतालाई किन भएन भन्ने कुरा हो। यो कोरोनामा भ्याक्सिन आएन भनेर चिन्ता गर्दा कोरोना सर्ला भनेर चिन्ता गर्न सकिन्छ कि सकिँदैन? होइन, यो तपाईँ चिन्ता गरेर तपाईँ म गफ गरिरहेको छौँ नि, त्यसो भए सर्ला भनेर तपाईँ म गफै नगर्ने, तपाईँले टेलिभिजनै नचलाउने। त्यसकारण सबभन्दा पहिला त राजनीतिक हिसाबले जिउँदो रहनु पर्यो जनता। मरेको लास जसरी चाहिँ बस्ने कुरासँग त त्यो जनता बाँच्या होइन कि। राजनीतिक स्वतन्त्रतासहित आफूले लडेर ल्याएको संविधानको उपभोग गर्ने गरी चाहिँ बाँच्न पाउनु पर्यो नि जनतालाई। जनताको त्यो आक्रोश हो। हेर्नु होला, सम्मानित अदालतले यति गम्भीर कुरा बुझ्ला नि किन आत्तिनु भयो त? आत्तिएकै छैन नि त। त्यसो भएर सर्वोच्च अदालत जतिसुकै समय लिए पनि ल्याओस् भनेर बसिरहेछौँ नि त। तर समस्या के भयो भने बालुवाटारबाट राष्ट्रको ढुकुटी चाहिँ सुहा गर्ने गरी जनताका विरुद्धमा अपराधहरू दिनका दिन बढ्दै गए। एक दुईवटा तथ्य भनिदिनुहोस् न। मैले अघि नै भने नि, तपाईँको फ्रान्ससँगको चाहिँ कमिसनको लोभमा पासपोर्ट छाप्ने ग्लोबल टेन्डर रद्द गरेर, तल्लो अरुण ग्लोबल टेन्डर रद्द गरेर इन्डियालाई रिजाउनका निम्ति, होइन? अनि त्यही मैले भने नि 30 करोडको सुन
30 करोडमा त कतिजनालाई भ्याक्सिन पुग्थ्यो नि, 30 करोडमा त कतिजना बिचरा भोकभोकै मरेका छन् नि, ती मान्छेलाई चाहिँ हुन्थ्यो नि। यी के हुन्? यी अपराध होइन, जनताका विरुद्ध गरेका अपराध होइन। डाक्टर बाबुराम भट्टराईले 20 अर्ब हिनामिना प्रचण्डले गर्यो भनेर सार्वजनिक ठाउँमा बोलेको कुरा यहाँलाई स्मरण छ होला। अनुसन्धान गरे भयो नि त। यस्तै त हो, अनुसन्धान दुवै पक्षमा हुनुपर्छ भन्ने कुरा हो। एउटा जनयुद्धका दुई प्रमुख कमान्डर मध्ये दुई पूर्व प्रधानमन्त्री मध्ये डाक्टर बाबुराम भट्टराईले पनि प्रचण्डमाथि गम्भीर आरोप त लगाउनु भयो नि। तपाईले विषयान्तर गर्नुभयो। प्रधानमन्त्रीले के गर्नुभयो? प्रचण्डबारे प्रश्न गर्दा किन यहाँलाई विषयान्तर? तपाईले प्रधानमन्त्रीले के गर्नुभयो उदाहरण दिनुहोस् भन्नुभयो। प्रधानमन्त्रीले राज्यको ढुकुटी मासेर यसो गर्नुभएको छ भनेर भन्दा तपाईले त्यसो भए त प्रचण्डले नि गरेका छन्। प्रचण्डले राज्यको ढुकुटी मासेर गरेको देखाउनुहोस् न मलाई प्रमाण। बाबुराम भट्टराईले भन्नुभयो। ठिक छ, सेना समायोजन प्रक्रियामा बाबुरामले ल्याउनु होला नि त, 20 अर्ब एक्लैले हिनामिना गर्नु ल्याउनु होला नि त प्रमाण। अनि ल्याएपछि राज्यको ढुकुटी हो, त्यो राज्यको ढुकुटी सिद्ध्याएको हो भने राज्यले हेर्ला नि त, किन हात दिनु पर्यो? अनि ठ्याक्क केपी ओलीको भन्ने बित्तिकै प्रचण्डको भनेर चाहिँ गर्नुपर्ने, छोप्नुपर्ने तपाईँलाई के बाध्यता पर्यो क्या? यस्तो कुरा नगर्नुहोस् न, तथ्यमा आउनुहोस्। अहिले के भइरहेको छ भन्ने कुरा चर्चा गरौँ, भएको कुरा तथ्यको कुरा गरौँ। ठ्याक्क चाहिँ होइन तपाईँ बस्नु भएको कुर्सीमा केपी ओलीको मान्छे बसे पनि म उहाँले प्रचण्डको कुरा गर्दा केपी ओली प्रति यसरी नै प्रश्न गर्ने हो। कुरा ठिक यहाँ हो त कि अन्तर्वार्ता दिइराख्नुहुन्छ, यहाँ आउनु भएको छ, यहाँ नै ठिक हो, केपी ओली गलत हो भन्नु पनि त अन्तर्वार्ताकारले सक्दैन नि नेताज्यू। कुरालाई अल्मल्याउने होइन क्या, जनतालाई ठिक सूचना दिने हो। अर्को चाहिँ अनावश्यक कुरा ल्याएर चाहिँ बल्झाइदिएर तथ्यलाई चाहिँ बल्झा होइन, स्मरण गराइदिया हो। यस्तो पनि आरोप छ नि भन्ने, त्यो पनि मैले भने होइन, त्यो पनि मैले नयाँ विषय ल्याए होइन। डाक्टर बाबुराम भट्टराईले सार्वजनिक ठाउँमा भनेको कुरा सम्झाएको होइन। तपाईँले सम्झाउँदाखेरि यसले के पुष्टि गर्नुभयो भने बाबुरामले त्यसो भनेको थियो, प्रचण्डले त्यसो गर्न हुँदा केपी ओलीले किन यसो गर्न हुँदैन भन्नेतिर जाने होइन, त्यसका विरुद्धमा विरोध गर्नु सशक्त भन्ने हो। मञ्चहरूमा सन्देश के भयो भने जति पनि भ्रष्टाचारका काण्ड छन्, कमसे कम प्रचण्डले राम्रोसँग बोलिदिनु भयो मात्रै भने पनि सबै जनता आउँछन् होला पछाडि प्रचण्डको। सन्देश के भयो भने हामीले हेर्ने राज्यको ढुकुटीको कुरा हो। राज्यको ढुकुटी दुरुपयोग गरिरहेको छ भन्ने कुरा भन्दै गर्दा तपाईँ किन तर्सिनु पर्ने? तपाईँको पनि मेरो पनि हो नि त त्यो राज्यको ढुकुटी। त राज्यको ढुकुटी सुरक्षित हुँदा त तपाईँलाई मलाई आउँछ खोप लाउनका निम्ति कसैसँग ढ्वाङ थाप्नु पर्दैन नि त। त्यो राज्यको ढुकुटी सुरक्षित भयो भने काम गरे बापत राज्यलाई ट्याक्स तिर्छु, म त कामै गरेर ट्याक्स तिर्छु। त्यसकारण त्यो शिवलिङ्गलाई लगाइदिने 30 करोडको सुन त्यहाँ नलगाऊ, भ्याक्सिन किनेर चाहिँ लगाइदेऊ भन्न किन सकिन्न? यसो भन्दाखेरि के मैले गल्ती गरेँ? छैन, मलाई त्यस्तो लाग्दैन। प्रश्न फेरि प्रचण्ड प्रति नै प्रश्न के गर्ने भने जनताको पैसाबाट ट्याक्स तिरेका 74-75 जना सुरक्षाकर्मी प्रचण्डलाई किन चाहिए भनेर पनि, यदि राज्यको ढुकुटीको चिन्ता हो भने हो यसैको म तपाईँलाई जवाफ दिन्छु के प्रचण्डले जनताको प्रश्न हो है, जनताको प्रश्न हो। ठिक छ, जनताको प्रश्न एकदम ठिक ठाउँमा ल्याउनु भयो। त्यो प्रचण्डले निजी राख्या हो, राज्यले दिएको होला नि त। तर महसुस गर्न सक्नुहुन्छ नि, नारायण काजीले त फिर्ता गर्नुभयो त कोभिडमा। होइन, यति चाहिँ धारे हात लगाइरहनु भएको छ प्रधानमन्त्रीले। प्रचण्डका सबै सुरक्षाकर्मी फिर्ता गरे भने हुन्छ नि त। प्रचण्ड रुँदै हिँड्नु त हुने थिएन होला, गरे हुन्थ्यो नि त। त्यो प्रचण्डले होइन, त्यो सरकारले दिएको सुरक्षाकर्मी हो। आवश्यकता हो, मलाई थाहा छैन, महत्त्वपूर्ण कुरा आवश्यकता हो। आवश्यकता हो कि होइन भन्ने कुरा सरकारले निर्धारण। चाहे केपी ओलीको कुरा गर्नुहोस्, चाहे प्रचण्डको कुरा गर्नुहोस्, चाहे माधव नेपालको कुरा गर्नुहोस् या अर्को ईश्वर पोखरेलको कुरा गर्नुहोस्, सबैको घरमा काम गर्न समेत राख्ने राज्यको ट्याक्स तिरेका सुरक्षाकर्मीका जवानहरू जनताको पैसा खर्च भएन, दुरुपयोग भएन। यो कसले निर्णय गरे भन्नुहोस् न? गृह मन्त्रालयले निर्णय गरेको। त्यसको विरुद्धमा पनि त कुरा उठ्नु पर्यो नि कहिले। हो, अनि गृह मन्त्रालयले सरकारले निर्णय गरेर सबै सुरक्षाकर्मी फिर्ता गरे हुन्थ्यो नि त, किन नगरे? मैले विरोध गर्छु फिर्ता गर्दा? मैले त लिएको छैन, मलाई त जरुरी छैन। एउटा स्वविवेकको पनि कुरा उठ्छ नि, आवश्यकता हो कि होइन। अब जनताको ट्याक्सबाट पैसा तिरेकाहरू नेताको घरमा भान्सामा खाना पकाउन राख्ने कुरा कतिसम्म जायज हो? त्यो करप्सन हो कि होइन? करप्सन 2 रुपियाँ पनि करप्सन हो, 2 करोड पनि हो, 2 अर्ब 2 खर्ब पनि करप्सन हो। यो सरकारले उपलब्ध गराएको, किन गराउँछ? त्यो करप्सन हो भने सरकारको करप्सन हो। त्यसकारणले यहाँहरूका विरोधी भाषणमा त्यो कदमका विरुद्ध पनि सरकारकै केपी ओलीकै विरोध गर्नुहोस्,
तर कमसे कम बोलिदिनुस् भन्ने जनताले चाहेका यही छन्। भनेका छौँ। जनताले चाहेका छन् बोलिदिनुस्। सरकारले केपी ओली नेतृत्वको सरकारले राज्यको ढुकुटीलाई आवश्यक भन्दा अनावश्यक ठाउँमा चाहिँ ब्रह्मलुट गरिराखेका छ। यो कुरा चाहिँ म भन्छु, यो कुरा सत्य हो। त्यहीभित्र यो पनि 60% भन्दा बढी जनता किसान छन्। किसानका नाममा मल बिउ बिजन छ, सिँचाइ योजना छन्। कृषि प्रधान देश हो। ब्राजिल पछि दोस्रो धनी पानीमा भन्छौँ। अनि जमिन पानी नभएर सुक्खा, मल नभएर बङ्गलादेशले नदिएर लगाएको बाली सुक्ने। अनि यसका विरुद्धमा भाषण हुनुपर्छ कि पर्दैन? हो, अहिले भर्खरै तपाईँले सुन्नुभएको छ भाषणहरू। अहिले सरकारले के गर्यो? संसद विघटन गरेपछि सरकारले के गर्यो? कृषि क्षेत्र सदियौँदेखि विदेशी लगानीलाई रोकेको थियो, सुरक्षित थियो। अहिले केही दलाल कृषिमा लगानी गर्नेहरूका निम्ति छुट दियो। विरोध गर्नुस् न त। विरोध गरिराखेका छन्। जनताले के भनेका छन् भने जनताको एजेन्डामा पनि विरोध गरिदिनु गरिराखेका छ। कृषि क्षेत्रमा विदेशी लगानी भित्र्याउन हुँदैन। घनश्याम भुसाल स्वदेशी लगानी खै त? स्वदेशी लगानी खै त? हैन, घनश्याम तपाईँ यस्तै चाहिँ उ गर्नुहुन्छ भने त के अर्थ? विदेशी लगानी पनि नल्याऊ। हैन, तपाईँ यसो भन्दै हुनुहुन्छ भने गम्भीर आपत्तिजनक कुरा गर्दै हुन्छ। कृषिमा विदेशी लगानी ल्याउन हुँदैन भन्ने कुरा हाम्रो कानुनले रोकेको छ, ऐनले रोकेको छ। त्यसको विरोध गर्नुस्। त्यसो भए ऐनले त्यो ऐन विरोध गर्नुस् या संशोधन गर्नुस्। भन्दैछु बाबा, भन्दैछु, भन्न त दिनुहोस्। यो कमसेकम घनश्याम भुसाल मन्त्री छँदासम्म उहाँले रोक्नु भएको थियो। उहाँ मन्त्रीबाट हटिसकेपछि नियम बनाएर, बुझ्नुभयो, नियमले विदेशी लगानी खोलिदियो। दलाल, कृषि क्षेत्रमा लगानी गर्ने दलाल पुँजीपतिहरूलाई भित्र्याउनु भयो केपी ओली सरकारले संसद विघटन गरेर। विरोध गर्नुहुन्छ? विरोध त गरिराखेको छ त। कम भएको छ? संसद भएको भएदेखि उहाँलाई त्यहाँ घेग्र्याएर ल्याउँथ्यो। त्यसकारण संसद विघटन गर्नुभयो। पार्टी भएको भए पार्टी बैठक सडक पनि छ, विरोध गरिराख्नु भएको छ। पनि यी एजेन्डा भाषणमा यी एजेन्डाले पनि प्राथमिकता पाउँदैन। म्यान पावर कम्पनीको कुरा गरे, घर जग्गा ब्याङ्कमा राखेर 80-90 हजार लोड निकालेर वर्षेनी लाखौँको सङ्ख्यामा वैदेशिक रोजगारीमा गइराखेका छन् नेपालीहरू, होइन? तर पैसा फस्या छ। राज्यको कानुन के छ थाहा छ? पैसा फस्या छ। राज्यको कानुन के छ? शून्य ब्यालेन्समा कांग्रेसका मन्त्री समथिङ गुरुङ हुँदा अनि शून्य ब्यालेन्समा विदेश पठाउने नीति थियो। अहिले त्यो सबै पैसा लिने, दलाली गर्ने, ती सबै काम गरे राज्यको मिलोमतो बिना। मेरो प्रश्न यही हो, राज्यको मिलोमतो बिना केपी ओलीले गलत गरिराख्नु भएको छ भने यहाँहरू विरोध गरिदिनुस् ताकि जनता तपाईहरुलाई भोट दिनु। मैले चिन्ता पनि गरेला यहाँहरूको। त्यही त गरिरहेछ, त्यही त गरिरहेछ। जनताको बीचमा निशुल्क विदेश पठाउने गरी सरकारलाई त बात दिनुस् न त। केपी ओलीले हामी त विदेश पठाउने होइन, देशभित्र रोजगारी सिर्जना गर्ने कुरा गरेका थियौँ। हाम्रो घोषणापत्र त्यो थियो। 2/3 को सरकारले त्यो गर्न नसक्ने कुरै थिएन। तर केपी ओलीलाई दलाल पुँजीपतिहरूसँग घुलमिल गर्ने बाहेक जनतासँग उहाँको कुनै सरोकार रहेनछ भन्ने कुरा त देखियो नि त। जनताको प्रतिनिधि संसद विघटन गरिदिने, पार्टी विघटन गरिदिने, अनि त्यसपछि चाहिँ राष्ट्रपति र आफू भएर अब चाहिँ निरङ्कुश शासन चाहिँ अगाडि बढाउने यो इच्छा रहेछ भन्ने कुरा त मैले 4-5 वटा उदाहरण अघि भर्खरै दिएँ। अब यहाँ त वरिष्ठ अधिवक्ता रहनु भएको कानुनको राम्रो जानकार सशक्त व्यक्ति हो, त्यसकारणले संसद विघटन सदर होला कि बदर होला चासो त्यहाँ छ सबैको, नेकपाको पनि, कांग्रेसको पनि, जनताको पनि। अब सामान्य संविधान पढ्ने मान्छेले पनि प्रधानमन्त्रीलाई संसद विघटन गर्ने राइट छैन भन्छ। सामान्य आँखाले देख्दा त्यही देख्छ। सर्वोच्च अदालतले हेर्ने संविधान पनि त्यही हो। तर प्रधानमन्त्रीले पढ्ने संविधान अर्कै रहेछ। आज पनि बहस गरिराख्नु भएको छ। प्रधानमन्त्रीले के भन्नुभएको छ? प्रधानमन्त्रीले विघटन गर्न पाउँदैन भन्ने कहाँ लेखिया छ भन्नुभएको छ है। अब प्रधानमन्त्री नलेख्या खोज्दै हिँड्नुहुन्छ। यहाँहरु लेख्या खोजिराख्नु भएको छ। प्रधानमन्त्रीले यहाँको विचारमा होला के? मेरो विचारमा यो संविधान र कानुनको रक्षा गर्ने हो भने पुनर्स्थापना हुनुपर्छ। शंका छ अझै पनि? शंका छ त। यो विघटनै हुन नसक्ने संसद विघटन भयो। मैले त लेखेँ तपाईसँग आएर बोल्या पनि थिएँ, कुनै हालतमा विघटन हुन सक्दैन भनेको थिएँ, भयो। विवाद भइराख्दाखेरि बोल्नु भएको थियो। कुनै हालतमा पुनर्स्थापना हुन्छ भनेर मैले अहिले भनिराखेको छु। कथम कदाचित नहुन पनि सक्छ, किनभने राजनीतिक षड्यन्त्र यति हल्का छैन, यति अलि गम्भीर छ। यहाँले विदेशको पनि प्रसङ्ग उठाउनु भएको थियो। विदेशले या विदेशी शक्तिले नेपालमा अब के गर्न खोज्दैछ?
अनि त्यो गर्न खोजेको कुरा त केपी ओलीजीले पुरा गरिदिइहाल्नु भयो नि। 2/3 कम्युनिस्टको उपस्थिति भएको संसद गैर कम्युनिस्टहरूलाई चित्त पुर्याएको थिएन। अब त्यही उहाँले विदेशीलाई यो डामाडोलको अवस्था देशभित्रका जनतालाई रुवाएर विदेशीहरूलाई खुसी पार्ने काम त गरिहाल्नु भयो नि त। यही संविधान जारी गर्ने बेलामा यो संविधान हाम्रो समर्थन बिनाको संविधान कति दिन टिक्दो रहेछ हामी हेर्छौँ, दिन गनेर बस्छौँ भन्ने थियो। अहिले संविधान अपाङ्ग बनाइदिनु भयो। विदेशीले बनाए त होइनन्, प्रधानमन्त्रीले चाहेर पनि नचाहेर पनि संसद पुनर्स्थापना भएन भने निर्वाचनमा जानुहुन्छ? अनि यो निर्वाचन हुन्छ भन्नु भएको छ, निर्वाचन गराउनलाई घोषणा गरे हो। त्यो यहाँ भनिदिनुहोस् न। मैले के अनि 2/3 को जनमत भएको संसद भइहाल्यो भने राजनीतिमा सम्भावना जे पनि हुन्छ भनेर यहाँहरूको मुखारबिन्दुबाट पटक पटक उच्चारण हुने शब्द हो। त्यस्तो काल्पनिक प्रश्नै नगरौँ। यो वैशाखमा निर्वाचन हुँदैन। यो 2/3 को जनमत सिद्ध्याएर अनि के हार्नलाई केपी ओलीले चुनाव गराउँछ भन्नुहुन्छ? 1/3 चुनाव मत ल्याउनलाई चुनाव गर्नु हुन्छ के त? मुलुक जान्छ कहाँ त अब? यो अँध्यारो सुरुङमा पस्यो। चुनाव हुँदैन। चुनाव गर्नका निम्ति केपी ओलीले विघटन गर्नुभएको होइन। प्रचण्डको अभियानले मुलुकलाई उज्यालोतर्फ डोर्याउँछ भन्ने लाग्छ? नगरेर के गर्नुहुन्छ? त्यही प्रचण्डको अभियानले सङ्घीय लोकतान्त्रिक पसेको नेपाललाई बाहिर ल्याउने अभियान हो। त्यही प्रचण्डको अभियानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाएको हो। त्यति बेला कसैले कल्पना गर्दैनथे त्यस्तो हुन्छ भनेर। अहिले पनि फेरि केपी ओलीले अँध्यारो सुरुङमा मुलुकलाई घुसाउनु भयो। अब प्रचण्ड माधव नेपालले त्यहाँबाट निकाल्ने कोसिस गरिरहनु भएको छ। मलाई विश्वास छ प्रचण्ड माधव नेपालको अभियानले त्यो उज्यालोमा ल्याउँछ। संसद पुनर्स्थापना भइहाल्यो अदालतबाट भने प्रचण्ड वा शेरबहादुर देउवा प्रधानमन्त्री बन्दा मुलुक ठिकठाक होला? होइन, कमसेकम संविधान ट्र्याकमा आउँछ। संविधान ज्यादा आशावादी हुनुहुन्न? संविधान ट्र्याकमा आउँछ त्यसपछि त देखिहाल्यो। कन्फिडेन्टका साथ भनिदिनुहोस् न, यो मुलुकलाई नेतृत्व गर्ने नेता मेरै नेता हो भनेर। ठिक छ, कन्फिडेन्ट त यत्रो चाहिँ बनाउ संसद थियो, विघटन गरिदिनु भयो। यत्रो 2/3 जनमत आर्जन गरेको कम्युनिस्ट पार्टी थियो। केपी ओलीजीको चाहिँ अभियानमा नेतृत्वमा यसलाई ध्वस्त बनाइदिनु भयो। अनि त्यसपछि जनताका आशा अपेक्षामा चिसो पानी त खनाइदिइसक्नुभयो। त्यसो भएर यसले ल्याउने रिपरकसनहरू त आउँछन् नै, तर संविधान ट्र्याकमा आउँछ। पराकम्प जारी रहन्छ हो, संविधान ट्र्याकमा। शेरबहादुर देउवालाई प्रधानमन्त्री मान्न सिङ्गो यहाँहरूको समूह तयार भएको हो? मेरो समूहको प्रश्नै छोड्नुहोस् न, संसदलाई छोडिदिउँ। त्यो सबै कुरा संसद पुनर्स्थापना भएपछि संसदको आफ्नो बिजनेस हो। हाम्रो संविधानले के भन्छ? होइन, बहुमत प्राप्त त्यो भएन, मिलिजुली त्यो भएन, अल्पमतको सरकार त्यो पनि भएन। शेरबहादुर देउवा मात्रै किन भन्नुहुन्छ? त्यहाँभित्र भएको एकजना सांसदले राजेन्द्र लिङ्गदेन पनि हुन सक्छन् भन्ने बाटो संविधानले खुला राख्छ भन्ने कुरा हो। म विश्वासको मत लिन सक्छु भन्यो भने उनलाई सरकार गठन गर्न दिनुपर्छ, 30 दिनको मौका दिनुपर्छ। अनि त्यसपछि उसले विश्वासको मत प्राप्त गर्न सकेन भने अनि बल्ल हो विघटन हुने। यहाँ त उल्टो भयो। त्यसपछि त 1 वर्षसम्म अविश्वासको प्रस्ताव लैजान पाइँदैन हो हैन? त्यो अविश्वास प्रस्ताव राखेको हकमा, तर उहाँले विश्वासको मत 30 दिनभित्र लिनुपर्छ। यदि यहाँको चिन्ता अन्तिम प्रश्न व्यवस्था बचाउका लागि हो भने कसले के गर्नु पर्ला मुलुकलाई समाधानतर्फ लैजान? अझै पनि यदि प्रधानमन्त्रीजी र राष्ट्रपतिजीमा संविधानप्रतिको, लोकतन्त्रप्रतिको, जनताप्रतिको, यी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चिन्ता छ भने प्रधानमन्त्रीले फेरि पुनर्स्थापनाको सिफारिस गर्ने, आफ्नो निर्णय उल्ट्याउने, राष्ट्रपतिजीले सदर गर्ने, संसद पुनर्स्थापना हुन्छ। दोस्रो, सर्वोच्च अदालतले पुनर्स्थापना गर्ने। यी दुईटा बाहेक तेस्रो विकल्प म देख्दिनँ। चुनाव त्यो नाटक हो, गर्नका निम्ति घोषणा गरिएको होइन। चुनाव हुनेवाला छैन। चुनाव गर्ने भएदेखि यत्रो चाहिँ संसद विघटन गर्नै पर्दैन थियो। त्यसकारण यदि केपी ओली, प्रधानमन्त्री केपी ओलीलाई यो मुलुकलाई रसातालमा पुर्याउने कुनै योजना छैन, कुनै बाध्यता, देशी विदेशी शक्तिहरूको बाध्यतामा उहाँ फस्नु भएको छैन भने उहाँले आफ्नो गलत कदमलाई करेक्सन गर्नुपर्छ। समयका लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। धन्यवाद। हामी देखापटि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता समेत रहनुभएका दाहाल नेपाल समूहका नेकपाका प्रभावशाली नेता खिमलाल देवकोटासँग पछिल्लो समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर आज देखापटि विशेषमा हामीले कुराकानी गऱ्यौँ। देखापटि विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।